आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला मुलुकमा निर्वाचनको चर्चा हुनुपर्ने बेलामा कोभिड महामारीले नेपाललाई सङ्कटग्रस्त बनाएको छ र नेपाल सम्पूर्ण रूपमा लकडाउनको जस्तो परिस्थितिमा छ। त्यसभन्दा ठुलो लकडाउन नेपालको संविधान, राजनीतिक प्रणाली र चालु राजनीति पनि एउटा महामारीले ग्रस्त बनेको छ। यस्तो बेलामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले आफैमा विभाजित छ, विशृङ्खलित छ र सबभन्दा बढी विवादको चौघेरामा छ। सरकार त्यत्तिकै विवादित छ र सरकारले गरेका एकपछिका अर्का क्रियाकलापहरू आफैमा विवादित बन्दै गएका छन्। यसले पनि जनतामा झन् ठुलो निराशा छाएको छ र सँगसँगै मधेस केन्द्रित सबभन्दा ठुलो दल मानिएको जनता समाजवादी पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा सहभागी हुने वा केपी ओलीको विरोध गर्ने भन्ने नाममा झन्डै विभाजित भएको छ र त्यो कानुनी रूपमा मात्र दुईवटा पार्टी हुनबाट जोगिएको छ, तर व्यवहार त दुईवटा पार्टीको अभ्यास भइरहेको छ। अझ रोचक कुरा के छ भने जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिभित्र अध्यक्ष उपेन्द्र यादव पक्षमा 30 जना केन्द्रीय सदस्यहरू छन् भने महन्त ठाकुरको पक्षमा 20-21 जना केन्द्रीय सदस्यहरू छन्। महन्त ठाकुरको पक्ष 11 जना मन्त्रीसहित प्रधानमन्त्री ओलीको सरकारमा सहभागी भएको छ र अध्यक्ष उपेन्द्र यादवले सरकारमा सहभागी भएका नेताहरूसहित महन्त ठाकुर सहितका नेताहरूलाई कारबाही गरेको छ। तर निर्वाचन आयोगले त्यो कारबाहीलाई यथावत राख्नु भनेर मान्यता दिएको छैन। राजनीतिक दल सम्बन्धी ऐन यी सबै प्रक्रियाहरू भन्दा पनि तत्कालको परिस्थितिमा के गर्दा फाइदा हुन्छ भन्ने जस्तो ढङ्गमा संवैधानिक आयोगहरू पनि सत्ताको छायामा वा राजनीतिको नराम्रोसँग छायामा परेको देखिँदैछ, जुन कारणले नेपाल कम्युनिस्ट पार्टीको विवाद, विभाजन र विघटनको अवस्था पुगेको थियो। झन्डै सङ्घीय जनता समाजवादी पार्टी पनि त्यही तहमा पुग्ने त होइन भन्ने देखिँदैछ र हिजो मधेसको सबभन्दा ठुलो राजनीतिक दल बनाउने, वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने र मधेसी जनताको हक अधिकारको विषयमा बहस र पैरवी गर्ने भनेर एकीकृत भएको राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टीबाट बनेको जनता समाजवादी पार्टी 1 वर्ष पुग्दा नपुग्दै गम्भीर विवादमा पर्यो। यो विवादका पछाडिको कारण के हो र यो विवाद कसरी समाधान हुन सक्छ र किन विवाद उठेको थियो भन्ने प्रश्न एक ठाउँमा छ। यही विषयमा एबिसीले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग गरेको कुराकानीलाई आजको यो आउटलुकमा तपाईहरुलाई पहिलो भागमा यो देखाउँदैछौँ। अब एकछिन हेरौँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जसले आफ्नो पार्टीका बारेमा, वर्तमान सरकारका बारेमा र पार्टीभित्रको विवादका बारेमा के भन्नुहुन्छ। पछिल्लो चरणमा जब प्रधानमन्त्रीजीले संसद भङ्ग गर्नु पहिलो पटक, त्यसपछि दोस्रोमा भङ्ग गरिसकेपछि पनि यो प्रतिगमनकारी हो, यो अलोकतान्त्रिक हो, असंवैधानिक हो र यसलाई चाहिँ के छ भने खारेज गराउनुपर्छ र संसद विघटन गर्नु भनेको लोकतन्त्र र संविधानलाई समाप्त पार्नु हो भन्ने कुरा पार्टीको निर्णयमा सबै एकमत भएको। एकमतले सडकमा पनि उत्रियौँ। तर पछि गएर सर्वोच्चले संसदलाई पुनर्स्थापित गर्ने भन्दा केही दिन अगाडिदेखि अलिअलि भाषा चेन्ज भएको, तर बाहिर बैठक सङ्घ पार्टीभित्र चाहिँ होइन, केही नेताको भाषा। अनि त्यसपछि जब संसद पुनर्स्थापित भयो त्यसपछि चाहिँ के छ भन्दाखेरि ओलीको कदम गलत थियो, जसलाई सर्वोच्च अदालतले पनि असंवैधानिक भनिसकेको छ। यो प्रतिगमनकारी हो भनेर भन्नलाई केही साथीहरू हिचकिचाउन थाले र बिस्तारै चाहिँ के छ भन्दाखेरि फेरि जब सत्ताको खेल चल्यो अनि ओलीसँग टाँसिए। ओलीसँग टाँसिएर चाहिँ के छ भने ओलीले फेरि पनि चाहिँ के छ भन्दाखेरि संसद भङ्ग गर्ने, संविधानलाई खारेज गराउने, संसदीय लोकतन्त्रलाई, गणतन्त्रलाई समाप्त पार्ने जुन ओलीको मास्टर डिजाइन रह्यो त्यो डिजाइनलाई ओलीले एक्लै
अगाडि बढाउन नसक्ने अवस्था भयो। त्यतिखेर हाम्रा केही साथीहरूले अब सबै पार्टी चाहिँ के भन्दाखेरि प्रतिगमनकारी नै हुन्, सबै पहाडे नेताहरू उस्तै हो भन्दै अलिअलि फरक अभिव्यक्तिहरू आउन थाले। अनि पार्टीमा बसेर छलफल गरौँ भन्यो, पार्टीको बैठकमा कुरा नआउने, पछि गएर बैठकमै नआउने, बैठक आफैले बोलाउने तर आफै नआउने किसिमको यता हुँदै जाने, यताबाट टाढिँदै जाने, उता ओलीको प्रतिगमनसँग नजिकिँदै जाने र ओलीसँग मिलेर पार्टीलाई कमजोर पार्ने कार्य सुरु भयो। त्यसपछि चाहिँ के छ भन्दाखेरि हामीले आउनुहोस् पार्टीमा बसेर बैठकमा छलफल गरौँ भन्दाखेरि बैठकमै बस्न नमान्ने, हुँदै गइसकेपछि अब मधेसका सबै माग पुरा गरिदिए ओलीले भनेर नाटक भयो। यथार्थमा के हो भने एक दुईवटा प्रशासनिक कुराहरू ओलीको प्रधानमन्त्री हुँदा, सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि केही मान्छेका मुद्दा चलाएको थिए, मधेस आन्दोलन केही पक्रेका थिए, तीमध्ये एकाधटाको मुद्दा खारेज गरिदिए, फिर्ता लिइदिने भन्ने कुरा त प्रशासनिक कुरा हो। तर मधेससँग या देशसँग जोडिएका राष्ट्रिय सवालहरूको विषयमा त प्रवेश पनि गरेन। र चाहिँ के छ भन्दाखेरि रेशम चौधरीको रिहा गरेपछि हामी सहकार्य गर्छौँ भन्दै रिहाई के पनि भएन, पुगिसक्यो सरकारमा। त्यति बेला पनि हामीले आउनुहोस् पार्टीमा बसेर छलफल गरौँ न, किन यसो गरेको? यो त प्रतिगमनको बाटो हो, यो लोकतन्त्रमाथिको प्रहार हो, यसले मधेसलाई त सिद्ध्याउँछ। मधेसका कुरा गर्ने हो भने देशलाई चाहिँ के छ भने अराजकता अस्थिरतातर्फ धकेल्दै अन्तत्वगत लोकतान्त्रिक गणतन्त्रलाई नै सिद्ध्याउने साजिस हो। यो त केपी ओलीको स्वेच्छाचारी र निरङ्कुश शासनतर्फ लैजाने प्रयास हो। किन यसलाई सहयोगी बन्या हो भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नु भने कुरा तपाईँको ठिक हो, मलाई पनि यस्तै लागेको छ, तर के गर्ने, हामी त मजबुर छौँ, हामीलाई चाहिँ यतै जा जसले भन्यो हामी जानुपर्ने भयो। त्यस कारण मैले आउँदैछु, त्यस कारणले चाहिँ के छ भन्दाखेरि जसले हामीलाई जा भन्छ हामी त जानुपर्ने भयो, हामी आफ्नो मनले थोरै गरे आउँ र भनेर उहाँहरूले भनिसकेपछि अनि मैले के फिल गरेँ भन्दाखेरि यो पार्टीको विवाद हुँदै होइन, ओलीको चाहिँ प्रतिगमनसँग मतियार हुने कि लोकतन्त्रको रक्षाका लागि संविधानलाई जोगाउन, सङ्घीय गणतन्त्रलाई जोगाउन, प्रतिगमनबाट मुलुकलाई जोगाउनलाई सङ्गठित भएर चाहिँ के छ भने प्रयास गर्ने कि यसलाई समाप्त पार्ने, यो दुईटा भाग देखा पर्यो। त्यसमा उहाँहरू चाहिँ के छ भन्दाखेरि एउटा सामान्य एउटा मन्त्री पद पाउनलाई त्यो पनि चाहिँ कुनै अर्थ नवर्थको बेलामा त्यतिका लागि चाहिँ ओलीका मतियार हुनुभएको हो। उहाँहरूको कोर्सै चेन्ज गरिहाल्नु, कोर्सै चेन्ज भइसकेपछि त अब के त्यसलाई विवाद भन्ने, के सहमति, के विमति भन्ने। राजेन्द्र महतोहरू सीमामा त्यो नाकाबन्दीलाई सफल पार्न धर्नै बस्नुभएको थियो होइन, त्यसलाई उहाँहरूको सबैभन्दा ठुलो टसलको अवस्था थियो। उहाँहरूलाई दुई ठाउँमा ल्याउनको लागि केले काम गर्यो त? होइन, पहिलो कुरा त कि त्यो नाकाबन्दी थिएन, मधेसका जनताहरूले मधेसभित्र आन्दोलन गरिरहेका थिए, चरम दमन र गोली चलिरहेको थियो, उनीहरू 10 गजामा गएर बस्या हो वास्तवमा भन्यो भने। अब त्यसलाई नाकाबन्दी भन्न मिल्दैन, पहिलो कुरा त। दोस्रो कुरा के हो त भन्दाखेरि ओलीले उग्र अन्धराष्ट्रवादी नारा लगाउनु हो, मधेस विरोधी, पहाड विरोधी, के अरे मधेस विरोधी र भारत विरोधी नारा लगाउनु हो, राष्ट्रवादी देखिनु हो। त्यो नक्कली राष्ट्रवादबाट उहाँले मत पनि पाएको, भोट पनि पाएको हो। तर जब उहाँ पछि सरकारमा आइसकेपछि जब उहाँको पार्टीभित्र अन्तर्विरोध चर्कियो, त्यो अन्तर्विरोध दबाउनका लागि उहाँले जसको विरुद्धमा चाहिँ के त्यो चुच्चे नक्सा ल्याएका हुन्, केस हुन्, या संसदबाट सिंहमय जयते होइन शक्तिमय जयते के भन्न थाल्नु हो नि, भन्न थाल्नु हो। त्यसपछि उहाँले चाहिँ के छ भन्दाखेरि अन सन्ट देश विदेशको सम्बन्ध बिग्रिने गरी बोल्न थाल्नु हो। र जब पार्टीको अन्तर्विरोध अलिक बढी चर्किएपछि उहाँ लम्पसार पर्नुभयो गएर। लम्पसार परिसकेपछि उहाँ टाङमुनिबाट छिर्नुभयो र लम्पसार पर्नुभयो र उहाँले बाहिरी आशीर्वाद प्राप्त गरेर मुलुकमा आफ्नो चाहिँ के छ भने स्वेच्छाचारी शासनलाई अगाडि बढाउन सकिन्छ, निरङ्कुशतातर्फ लान सकिन्छ भन्ने उहाँको महत्त्वाकांक्षा जाग्यो।
र बाहिरी शक्तिले पनि त्यही मौकालाई उहिले कमजोर भएको ओलीलाई उपयोग गर्ने नीति लियो। त्यो उपयोग गर्ने नीति तहत केपी ओलीलाई उपयोग गर्ने नीति तहत र उनलाई अलिकति बलियो त बनाइदिनु पर्यो, किन आफ्नो साथीहरूले छोडिदिने भए। त्यतिखेर चाहिँ के छ भन्दाखेरि हाम्रो मोहनजी रायनजीहरूलाई अब उहाँहरू त इसारामा चल्ने हैन, उहाँलाई इसारा पाउनु हो ओलीसँग सती जाऊ भनेर उहाँहरू अब के गरोस् त्यो कुरा काट्न सक्नुहुन्न भनी जानुभएको यथार्थ त्यो हो। अलिकति यहाँनिर नि जस्तो मधेसवादी शक्तिहरूलाई, हुन त अहिले त राष्ट्रिय स्वरूपमा हुनुहुन्छ यहाँहरू होइन, राष्ट्रिय रूपमा सङ्गठन गर्नुभएको छ, राष्ट्रिय रूपमा सङ्गठन फैलिएको पनि छ र राष्ट्रिय मुद्दाहरू उठाइराख्नु भएको छ। तर जो शक्तिहरूले विगतमा मधेसका मुद्दाहरू उठाउनु भयो उहाँहरूलाई कमजोर पार्नलाई त्यो शक्ति फेरि किन लागिरहेको छ? होइन, एउटा कुरा यही भ्रम छ यहाँ नेपालमा। त्यो भ्रम के हो भने मधेस आन्दोलन जुन बेला हामीले गरिरहेका थियौँ, पहिलो मधेस जनविद्रोह हामी आफ्नै खुट्टामा उभिएर गऱ्यौँ। आन्दोलन जब विस्फोट भइसकेपछि मात्रै बाहिरका दुनियाँलाई थाहा भयो, यथार्थ त्यो हो। र त्यो आन्दोलन सफल पनि भयो, पहिलो मधेस आन्दोलन, जसले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ लिएर आयो। हजुर, समावेशिता, सङ्घीय संरचना, पहिचानका कुराहरू जस्ता परिवर्तनहरू भनौँ न, समावेशीकरण हुने विभिन्न कुराहरू लिएर जुन अगाडि आयो त्यो पहिलो मधेस जनविद्रोहले नै ल्याएको हो। त्यो 22 मुदे सम्झौतामै उल्लेख भएर अगाडि बढ्यो हो। त्यहाँनेरि चाहिँ के हो भन्दाखेरि हामीले आफ्नै तयारीमा आन्दोलन गरे हौँ र सफल भएको पनि हो। तर यहाँले जुन भन्नुभयो नि कि मधेसका मुद्दाहरूप्रति मलाई लाग्छ कुनै पनि बाहिरी शक्तिहरू मधेसका मुद्दा समाधान होस् भन्ने चाहेको र त्यसका लागि प्रयत्न गरेको अनुभूति चाहिँ मलाई छैन, अनुभव छैन। त्यो चाहिँ के भन्दाखेरि कहिलेकाहीँ चाहिँ के भन्दाखेरि यो मुद्दालाई चर्चा गरिदिने मात्रै हो। मधेसका मुद्दा राष्ट्रिय मुद्दा हुन्, जनजातीय मुद्दाहरू राष्ट्रिय मुद्दा हुन्, दलित, पिछडा वर्ग, अल्पसङ्ख्यक समुदायहरू, महिलाहरूको यस्ता खालका मुद्दाहरू, निम्न वर्गका मुद्दाहरू छन्। यानि जातीय, वर्गीय र क्षेत्रीय मुद्दा संक्षेपमा भन्दाखेरि नेपालमा चर्को छ। यो समाधान कहिले पनि भएको छैन। राणाहरूले पनि ध्यान दिएन, राजाले पनि ध्यान दिएन, पञ्चायतकारमा पनि ध्यान दिएन, अहिलेसम्म पनि ध्यान दिएको छैन। यी मुद्दाहरूलाई हल गर्नुपर्छ, यी राष्ट्रिय सवालहरू हुन्। यी राष्ट्रिय मुद्दाहरू हल गर्ने प्रयास बाहिरकाले गरिदिने होइन, यहीँका नेताहरूले हल गर्नुपर्छ। बाहिरका त के हुन्छ भने चलिरहोस्, झगडा भइरहोस् होइन, किन शान्तले मिलेर बस्नु र भनेर कुनै पनि छिमेकीले अर्को छिमेकीलाई यो शान्त भएर आनन्दले बसोस् भनेर चाहँदैन, निश्चित रूपमा चाहँदैन। त्यस कारणले चाहिँ के हो भने कि बाहिरको भरमा, कसै अरूको भरमा, कसै अरूको भुइँ चढेर यी समस्याहरू हल होलान् भन्ने चाहिँ मलाई विश्वास छैन। एउटा कुरा, अब कसैले कुनै बेला कुनै अभिव्यक्ति दिएर आफ्ना दाउपेच खेले होला, त्यो अलग कुरा हो। तर मधेसको मुद्दा भनेको नेपालीहरूको मुद्दा हो, नेपालको मुद्दा हो। यसलाई समाधान गर्नलाई मधेसी र गैर मधेसी सबै मिलेर हल गऱ्यौँ भने मात्र यो समस्या हल हुन्छ। एक्लै कसैले हल गर्न चाह्यो भने यो हल हुँदै हुँदैन। तपाईँहरूकै पार्टी फुटाउने उद्देश्यले एउटा अध्यादेश ल्याउनु भएको थियो, राजनीतिक दल सम्बन्धी अध्यादेश, र उहाँले नै जुटाइदिनु भयो, अनि फेरि उहाँले नै फुटाइदिनु भयो, अहिले यो पोइन्टमा पुर्याइदिनु भयो। यो चाहिँ के हो त फेरि? अब पोइन्ट के भन्दाखेरि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बिचमा त्यहाँदेखि अगाडिदेखि नै करिब एक वर्ष अगाडिदेखि नै एकीकरणका वार्ताहरू चल्दै थिए। धेरै कुराहरू तय भएको थियो, केही बाँकी थियो। र त्यो बेला जुन बेला अध्यादेश ल्याएर केपी ओलीले समाजवादी पार्टी फुटाउने, आफ्नै पनि पार्टी फुटाउने जुन चेष्टा गरे हुन्, त्यो बेलामा चाहिँ के छ भन्दाखेरि हामीले केही कुराहरू मिलाउँदै गरौँला भनेर एकीकरणको घोषणा गऱ्यौँ। त्यो मलाई लाग्छ अलिक परिपक्व भइसकेका थिएन अवस्था कि अझ परिपक्व भएर अझ बढी समय दिएर छलफल गरेर सबै कुरा टुङ्ग्याएर एकीकरण गरेको भए अलिक फरक परिणाम हुन्थ्यो।
तथापि त्यस बेला जे होस् एकीकरण भयो। ओलीले चाहेर एकीकरण भएको होइन, ओलीको एक्सनबाट फास्ट चाहिँ भएको हो। उनले के चाहन्थ्यो र एकीकरण गर्नुको होस् र भनेर है चाहिँ हो। तर चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ के छ भने ओलीले अब यहाँ हेर्नुभयो तपाईँको भक्तपुर रिसोर्टमा ओलीकै मान्छेहरू थिए नि। हाम्रा सांसदहरूलाई नेताहरूलाई उठाएर लगेर रिसोर्टमा राखेर घेराबन्दीमा राख्ने त ओलीकै मान्छेहरू थिए। फोटो सेसनै भएका हुन् भने ओलीले फुटाएको भन्ने छ। र सरकार ओलीसँग नजिक रहेका र सरकारका मान्छेहरू दिनरात हाम्रा मान्छेलाई खरिद बिक्री गर्नेदेखि धाक धम्की दिने काम त गरिराखेकै छ। भन्दाखेरि फुटाउने कार्यमा महन्तजीहरूलाई उपयोग चाहिँ ओलीहरूले गरे हुन् फुटाउनुपर्छ भनेर। तर मिलाइदियो ओलीले भन्ने चाहिँ कुरा सही होइन। यही सन्दर्भमा एउटा कुरा चाहिँ 2-3 दिन अगाडि 5 जना प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूले एउटा विज्ञप्ति निकाल्नु भयो जहाँ चाहिँ त्यस्तो किसिमको स्पष्ट कुरो त छैन, तर के भनिएको छ भने विदेशी हस्तक्षेप विरुद्ध लड्नको लागि हामी आफै सक्षम छौँ भन्ने किसिमले कुनै एउटा आसन्न सङ्कटतर्फ चाहिँ सङ्केत गर्नुभएको छ। र तपाईँकै एकजना नेता डाक्टर बाबुराम भट्टराई पनि त्यसको एकजना सिग्नेटरी हुनुहुन्छ। यहाँलाई के लाग्छ? अब 5वटा प्रधानमन्त्रीहरू हुन्छ, उहाँहरू अनुभवी नेताहरू हुनुहुन्छ। उहाँहरूको लामो अनुभव र सूचना र सम्पर्क पनि उहाँहरूको ठुलो संयन्त्र छ। उहाँहरूले भनेको कुराहरूमा त्यत्तिकै भनेको होला भनेर त लाग्दैन मलाई। त्यसमा कुनै न कुनै दम त जरुर छ। हावा नचलिकन पात त हल्लिँदैन, पात त हल्लिएकै छ। अब हावा कता कताबाट आएर चलिरहेको छ, कता कताबाट लागिरहेको छ, त्यो कुरा चाहिँ के छ भन्दाखेरि अदृश्य छन्। त्यो जब अदृश्य कुराको कुनै प्रमाण कुनै हुँदैन, त्यस कारणले तर हावा पात हल्लिएपछि त हावा त चलेकै हो। त्यो यथार्थता हो। नबुझिकन त उहाँहरूले 5 जना प्रधानमन्त्रीले त वक्तव्य निकाल्नुहुन्न नि। तपाईँ पनि देख्नुहुन्छ आसन्न कुनै त्यस्तो किसिमको सङ्कट उहाँहरूले भने जस्तो? होइन, त्यसै मुलुक निश्चित रूपमा चाहिँ के छ भने सङ्कटतर्फ उन्मुख छ, दुर्घटनातर्फ उन्मुख छ। हामीले ल्याएको सङ्घीय गणतन्त्र रहने हो कि नरहने हो, कुनै बेला चाहिँ के छ भने नेपालको सार्वभौमसत्ता कागजमा मात्रै रहने हो कि बाँकी व्यवहारमा सङ्कुचित भएर जाने हो कि भन्ने खतरा उत्पन्न हुने हो कि भन्ने आशंका जनताहरूले गरेका छन्, बौद्धिक वर्गले गरेका छन्, मिडियाले गरेका छन्, नागरिक समाजले गरिरहेका छन्। यो के हो त? किन यस्तो आशंका उत्पन्न भइरहेको छ त? यसमा के छ त तथ्य सत्य? यो कुराहरू खोज्नु र पत्ता लगाउनु र जनसम्मताको समक्ष दुनियाँको समक्ष ल्याउनु जरुरी छ। तर निर्वाचन आयोगले त्यो कुरालाई एड्रेस गरेन। यहाँले विज्ञप्ति पनि निकालेर त्यो कुराको प्रतिरोध त गरिसक्नुभयो, कानुनी उपाय खोज्छु पनि भन्नुभयो। के लाग्छ यो संस्थाहरू निरन्तर कमजोर बन्दै जाने क्रम, यो जुन अहिले यहाँले सङ्केत गर्नुभएको कुनै न कुनै किसिमको हस्तक्षेप र संस्थाहरूको कमजोरी, दुईटा कुराहरूको बिचमा केही सम्बन्ध छ? पूर्व निर्वाचन आयुक्त प्रमुख आयुक्तहरूको स्टेटमेन्ट लेखहरू मैले पढेको थिएँ। उहाँहरूको पनि विचार के देखिन्छ भन्दाखेरि सत्ताको छाया पर्यो, शक्तिको छाया निर्वाचन आयोगमाथि पर्यो। त्यसले गर्दा निर्वाचन आयोग जुन समस्याको समाधान गर्नलाई निर्णय दिनुपर्थ्यो त्यो संवैधानिक र कानुनी दायित्व पुरा गरेन भनेर पूर्व निर्वाचन आयुक्तहरूले नै, प्रमुख आयुक्तहरूले नै बोलिसकेपछि त यसमा त केही न केही छ भन्ने कुरा त बुझ्न धेरै कठिन त हुँदैन। त्यसकारणले म अझै पनि के भन्छु भन्दाखेरि संवैधानिक निकायहरू तटस्थ र निष्पक्ष हुनुपर्छ र सत्ताको प्रभावबाट मुक्त रहनुपर्दछ। अनि मात्रै लोकतन्त्र चाहिँ के छ भने संस्थागत हुन्छ। र निर्वाचन आयोग लोकतन्त्रलाई संस्थागत गर्ने, जनताको सार्वभौम शक्तिको अभ्यास गर्ने मुख्य निकाय भएकोले त्यो तटस्थ र निष्पक्ष रहनुपर्छ। विधि प्रक्रिया र कानुनले गाइड गरे अनुसार नै चल्नुपर्छ। सबै पार्टी बराबर दृष्टिकोणले सबै पार्टीलाई हेर्नुपर्छ। अनि मात्रै चाहिँ के छ लोकतन्त्रको अभ्यास संस्थागत भएर जान्छ। यत्रो महत्त्वपूर्ण भूमिकाको ठाउँमा हामीलाई दुःख लाग्छ कि राजनीतिक दल सम्बन्धित ऐनमा व्यवस्था
निर्वाचनमा दल सम्बन्धी नियमावलीमा व्यवस्था, हाम्रो पार्टीको विधानको व्यवस्था हेर्दाखेरि के हो रे, निर्णय बहुमतकै मान्य हुन्छ। संसदमा नि सरकार बहुमतबाटै बन्छ। सर्वोच्च अदालतमा न्यायाधीशहरूमा राय बाज्यो भने बहुमतकै निर्णय मान्य हुन्छ। तर किन पार्टीले बहुमतले, अत्याधिक बहुमतले निर्णय गरेर विधि सम्मत प्रक्रिया सम्मत ढङ्गले निर्णय गरेको कार्यलाई चाहिँ के छ भन्दाखेरि उहाँले सामान्य कुरा हो अध्यावधि गरिदिने, त्यो पनि गर्न किन मानेनन् त्यस सवाल त्यहाँबाट प्रश्न उठेको हो। यो नमान्नुको कारण के हो भन्नेबाट प्रश्न उठायो हो। अब म चाहिँ के छ, निर्वाचन आयोगलाई चाहिँ के छ भने आक्षेप गर्न खोजेको होइन, तर कसैलाई चित्त बुझेको छैन यो कुरामा, निर्वाचन आयोगले गरेको कुरामा है चित्त त बुझेको छैन कि बहुमतले गरेको निर्णयलाई निर्वाचन आयोगले नमान्ने हो भने दलहरू कसरी चल्छ, लोकतन्त्र कसरी चल्छ, राज्य कसरी चल्छ भन्ने एउटा गम्भीर प्रश्न खडा भएकै हो। र अब हुनसक्छ आउने दिनहरूमा यी कुराहरू सचिएर जाने आशा हामी गर्छौँ। महन्त ठाकुर राजेन्द्र महतो समूह अर्थात् पूर्व राजपाको कार्यकारिणी समितिमा बहुमत थिएन, त्यसैले उहाँहरूले 17 जना अरू सदस्यहरू थप्नुभयो। त्यो विधानको एउटा त्यो थप्ने कार्य विधानको कुन धारा टेकेर थप्नुभएको, त्यो अधिकारै छैन विधानले दिएको, जसको आफै अल्पमतमा छ। निर्वाचन आयोगले पहिला उहाँले निर्णय गरेको माइनट माग्यो, उहाँले माइनट दिन सक्नु भएन, फेरि समय माग्नु हो, 7 दिनको समय आफै लिनु हो, निकै प्रयास गर्नु हो सङ्ख्या जुटाउनु, नसकेर उहाँले पेश गर्न सक्नु भएन। अल्पमतमा उहाँहरू हुनुहुन्छ। अल्पमतमा भइसकेपछि अल्पमतले निर्णय गर्न सक्दैन कुनै पनि संस्थामा पनि, इभन सामाजिक संस्थाहरूमा पनि निर्णय बहुमतले नै गर्ने हो। बहुमतको निर्णय उहाँले एक्लै गर्ने भएपछि जे गर्दा पनि त भयो नि, जे घोषणा गर्दा पनि भयो नि। पहिलो दोस्रो अध्यक्ष हाम्रोमा छैन, दुवै अध्यक्ष इक्वल हो र विधानले त्यसलाई समान मानेको छ र 2 जना अध्यक्ष हुनेछन् विधानले भनेको छ र कार्य विभाजन गरी कार्य गर्ने छ, सहमतिका आधारमा कार्य विभाजन गरेर काम गर्ने। कुनै अध्यक्ष पहिलो दोस्रो र माथिल्लो तल्लो भन्ने छैन, त्यो कुराको अपव्याख्या मात्रै हो। दुवै अध्यक्षको अध्यक्षको हैसियतले गर्ने कामै गर्ने हो। त्यो भनेको चाहिँ के हो भने कार्यकारिणीको केन्द्रीय समितिको बहुमतले गर्ने काम गर्ने हो। र एक्लै चाहिँ के छ भन्दाखेरि आफ्नो नातागोता यसो दायाँ बायाँ रहेको हैन लल्लु पन्जु सबैलाई चाहिँ के छ भने कार्यकारिणीमा राखेर अब म कार्यकारिणी मेरो भयो भन्न चाहिँ असंवैधानिक पनि हो, अनैतिक पनि हो, विधान विपरीत पनि हो। एउटा संशोधन प्रस्ताव ल्याएर त्यसको असहमतिपछि सरकार छोडेर हिँड्नु भएको स्थिति पनि हो। के मधेसका इस्युजहरू चाहिँ सिंहदरबार फेरिमा आइसकेपछि चाहिँ मिलाउने गर्छन्? हेर्नुहोस्, मधेसको मुद्दा के हो भने सङ्घीयताको मुद्दा हो। मधेसको मुद्दा भनेको मधेसको मात्रै देशै राष्ट्रिय मुद्दा नै हो, समानुपातिक समावेशीकरणको सवाल हो, विभेदको अन्त्यको सवाल हो। मधेसको मुद्दा भनेको पहिचानको मान्यताको सवाल हो, सुशासनका सवालहरू हुन् र जनसङ्ख्याको हैसियतमा भागीदारी र प्रतिनिधित्व पाउने सवाल हो। यी सवालहरूमा चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त बन्यो। सङ्घीयता अहिले नेपालमा त्रुटिपूर्ण छ सबै, तथापि पनि सङ्घीयता छ, सानै अंश भए पनि समावेशिता छ र चाहिँ के छ भन्दाखेरि प्रदेशहरू बनेका छन्। यो भनेको मधेस आन्दोलनको ठुलो उपलब्धि हो। तर केही मुद्दाहरू त हल भएका छन् मधेस आन्दोलनको दौरान भएका समझौताका आधारमा, तर अझ पनि मूलभूत मुद्दाहरू बाँकी छ। सङ्घीयता त छ तर नाम मात्र सङ्घीयता छ, प्रदेशहरू अधिकारविहीन छन्, अधिकार सम्पन्न प्रदेश बनाउने कुरा हो। र अर्को कुरा के हो भने जनसङ्ख्याका आधारमा प्रतिनिधित्वको सवाल अझै पनि मूलभूत सवालको रूपमा रहेको छ, पहिचानको सवाल मूलभूत रूपमा रहेको छ, उनको भाषा संस्कृतिको मान्यताको सवालहरू पनि रहेका छन्, लगायतका सवालहरू त अहिले बाँकी नै छ हल हुन। र जहाँसम्म 10+1 को सवाल हो, यो हामीले उठाएको कुरा होइन, यो सरकारले नै अन्तरिम संविधान 2063 मा टेकेर गठन गरेको उच्च स्तरीय राज्य पुनर्संरचना सुझाव आयोगको प्रतिवेदनले दिएको सुझाव हो। जुन त्यो आयोगमा हाम्रो कोही पनि प्रतिनिधि थिएन, वास्तव साँच्चै भन्यो भने। तर
त्यो प्रतिनिधित्वले दिएको 10+1 10 प्रदेशको खास भनौँ न खाका र प्रदेशभित्र स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको व्यवस्था सहितको जुन खाका प्रस्तुत गर्यो त्यो पुनर्संरचना आयोगले, र त्यति बेलाको संविधानले पनि के लेखेको थियो भन्दाखेरि उहाँहरूले नै बनाएको संविधान हो कि राज्य पुनर्संरचना आयोग हुनेछ, आयोगको सिफारिस अनुसार राज्य पुनर्संरचना गरिनेछ। त जब आयोगले सिफारिस दिइसकेपछि त्यो अनुसार राज्य पुनर्संरचना गर्नुपर्थ्यो नि, संवैधानिक व्यवस्था त त्यो थियो नि। तर उहाँहरू त्यो नगरिकन, त्यसलाई वास्तै नगरिकन अनि आफ्नो इच्छा अनुकूल 2-4 जना मान्छेको स्वार्थ र इच्छा अनुकूल राज्यको पुनर्संरचना गरियो। त्यही ठाउँमा हामीले भन्यौँ ठिक छ, हामीले भनेका त वास्तवमा भन्ने हो भन्दाखेरि मधेस विद्रोह त स्वायत्त मधेस प्रदेशको लागि भएको हो, मधेसी जनताको प्रादेशिक स्वायत्त र सुशासनको लागि भएका हुन्। त्यसै गरी जनजातीय क्षेत्रहरू, विभिन्न क्षेत्रहरू छन्, उनीहरूको स्वायत्त सुशासनको लागि भएका हुन्। तर राज्य पुनर्संरचनाले जुन 10+1 या 10 प्रदेशको जुन खाका लिएर आयो त्यसैको वरिपरि समाधान खोजिने हो भने संघीयता सम्बन्धी धेरै सवालहरू हल भएर जानेछ भन्ने हाम्रो मान्यता हो र त्यसलाई अगाडि बढाएको हामीले। त्यो वास्तवमा भन्ने हो भनेदेखि त त्यो एउटा चाहिँ विद्वत वर्गहरूले त्यो चाहिँ तयार गरेको, आयोगले तयार गरेको प्रतिवेदन हो त्यो। उपप्रधानमन्त्री राजेन्द्र महतोले पदभार ग्रहण गर्न साथ पहिलो प्रतिक्रिया स्वरूप अहिले बहुराष्ट्रिय राज्यका लागि चाहिँ अब हामी आन्दोलन गर्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो होइन। र उहाँले लगत्तै जस्तो 24 घण्टा पनि लगत्तै त्यो मेरो अभिव्यक्ति चाहिँ त्यस आशयको थिएन भनेर फिर्ता गर्नुभयो। अहिलेको हाम्रो आवश्यकता बहुराष्ट्रिय राज्य हो कि अधिकार सम्पन्न प्रदेशहरू? अब हेर्नुहोस्, यसलाई चाहिँ के भन्ने भन्दाखेरि हाम्रो नेपाली समाज भनौँ न होल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, विविधतायुक्त हो। यो हाम्रो विशेषता हो। बहु भन्ने बित्तिकै त बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भन्ने त बहु भनेको त एउटैको होइन नि, एउटै जातिको, एउटै भाषाभाषीको देश त होइन। जस्तो हङ्गेरी जस्तो, पोल्यान्ड जस्तो अत्याधिक सङ्ख्यामा एउटै जाति भएको देश त हाम्रो होइन। बहुलता त यहाँ छ। अब राष्ट्र भनेको के हो? राष्ट्र भनेको त जनताको समुदाय, जनसमुदाय नै हो नि। जनताको त्यो समुदाय जसको एउटा खास निश्चित भूभागमा बस्ने, एउटै वेशभूषा, भाषा, संस्कृति भएका समुदायले नै राष्ट्र भनिन्छ। त्यसलाई कहिलेकाहीँ नेसन भन्दाखेरि ट्रान्सलेट गर्दा जाति पनि भन्छ। बहुजाति भनेकै बहुराष्ट्रिय हो नि त, बहुराष्ट्र हो नि। धेरैवटा राष्ट्रहरू, धेरैवटा जातिहरू मिलेर बनेको समग्र नेपाल हो। त्यो कुरालाई भएको कुरालाई स्वीकार गर्दाखेरि के आपत्ति भयो र? त्यस कुरालाई चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाल मात्रै होइन, हेर्नुहोस् भारतले पनि आफ्नो मुलुकमा बहुजातीय, बहुभाषिक भएको बहुराष्ट्रिय मुलुक हो भनेर स्वीकार गरेको छ। बहुराष्ट्रिय राज्य हो भनेर स्वीकार गरेको छ, किन विविधता त्यहाँ छ। ब्राजिलले पनि स्वीकार गरेको छ, त्यहाँ पनि विविधता छ। धेरै मुलुकहरूले त्यो विविधतालाई स्वीकार गरेका छ। हामीले त्यो विविधतालाई स्वीकार गर्नका लागि किन हिजोसम्म नोक्सान के छ? एउटा कुरा हो। दोस्रो कुरा के हो भने त्यो विविधताभित्रको एकता र समानता र सहिष्णुतालाई हामीले अगाडि बढाउने हो। एक समानता, विविधताभित्र एकता र सहिष्णुतालाई अगाडि बढाएर बलियो नेपाल बनाउने हो। अब यसलाई अब यहाँले नाम लिएको मान्छेले के बुझेर कुन दृष्टिकोणसँग गर्यो त्यो मैले बुझेको छैन। उहाँले पनि बुझेर गरे हो, नबुझेर गरे हो, त्यो अलग कुरा हो है। तर यही विविधताभित्रको एकता नै राष्ट्रिय एकता हो र त्यो भित्रको एकतालाई दह्रो बनाउने कार्य गर्ने, विभेदलाई अन्त्य गर्ने हो। असमानता, विभेद र उत्पीडनलाई हामीले अन्त्य गर्ने हो हाम्रो दृष्टिकोण। तर यो विविधता छ, नेपाल मल्टिनेसनल कन्ट्री हो भन्ने कुरा त यथार्थ हो नि। धेरै नेसनालिटिजहरू भएको कन्ट्री त मल्टिनेसनल हुन्छ नि हैन। कङ्ग्लोमेरेट जस्तो छ, तपाईँको बालुवा, गिटी, ढुङ्गा मिलेर, कङ्क्रिटहरू मिलेर कहिलेकाहीँ दह्रो ढुङ्गा जस्तो बने आउँछ। सबैको अस्तित्व चाहिँ एकै ठाउँ देखिन्छ, तर तिनीहरूको पकड धेरै बलियो हुन्छ, छुट्याउनै गाह्रो हुने। त्यो कङ्ग्लोमेरेट हो नि त हाम्रो सोसाइटी त। जस्तो कि तपाईँको अर्को उदाहरण दिनुहुन्छ, रेनबो, पानी पर्यो, घाम लाग्यो भने रेनबो फर्म हुन्छ, इन्द्रेणी भन्छ। इन्द्रेणीमा 7वटा रङ रिफ्लेक्ट भएको छ, 7वटा रङ हुन्छ लाइटमा भन्ने कुरा त सही कुरा हो नि। प्रकाश त देखिँदैन,
तर त्यसमा 7वटा रङ हुन्छ भन्ने कुरा त जब त्यो प्रिजमबाट पास गराएपछि या वाटर ड्रप पानी पऱ्यो बेला त्यो लाइट पास गरे 7वटा छुट्टिन्छ नि। 7वटा मिलेर नै बनेको व्हाइट लाइट हो। त्यस कारणले नेपाल भनेको कुरा के हो भने धेरैवटा कलरहरू मिलेर बनेको इन्द्रेणी भन्न पनि हुन्छ, या सांस्कृतिक बहुधार्मिक बहुजातीय मुलुक हो। धेरैवटा त्यहाँ छ बहु भन्ने बित्तिकै त्यो छ, तिनको बिचमा रहेका मित्रता र एकतालाई बढावा दिने, विभेद र असमानतालाई अन्त्य गर्ने हो, उनीहरूको भाषा संस्कृति र पहिचानलाई रिकग्नाइज गर्ने हो। यसले त झन् राष्ट्रिय एकता दह्रो हुन्छ नि। कसैले यदि यसलाई यो विविधतालाई अन्तर्विरोधमा परिणत गरेर चाहिँ के छ भन्दाखेरि विखण्डनको सोच राख्दछ भने त्यो गलत हो। र देशैभरि विपक्षी गठबन्धनले एक खालको सफलता, संसदीय गणितको सफलता चाहिँ हासिल गरिरहेको छ। अब यो गठबन्धनको एउटा समूह क्याटालिस्ट जसको चाहिँ नियति झन्डै तपाईँहरूको पार्टीको जस्तै छ, नेकपा एमालेभित्रको नेपाल खनाल समूह, र उहाँहरू मिल्न पनि सक्नुहुन्न र छुट्टिन पनि सकिराख्नु भएको स्थिति छैन। त्यो अवस्थामा गठबन्धनको भविष्य चाहिँ के हुन्छ? हेर्नुहोस्, के हो भने लोकतन्त्रलाई रक्षा गर्न संसदको आवश्यकता छ र संसद आफ्नो अवधिभर काम गर्न पाउनुपर्छ। नेपालमा जब संसदीय व्यवस्थामाथि प्रहार हो लोकतन्त्र सिद्धिएको छ। उदाहरण नै हेर्ने हो भने राजा महेन्द्रले पनि संसदमाथि प्रहार गरे। 2017 सालमा पुष 1 गतेका दिन सरकारलाई बर्खास्त गरेर संसदलाई भङ्ग गरे, दलमाथि प्रतिबन्ध लगाएर लोकतन्त्र सखाप भयो। पछि आएर राजा ज्ञानेन्द्रको पालामा पनि के हो त भन्दाखेरि सरकारलाई भङ्ग गरेर अनि लोकतान्त्रिक तरिकाले निर्वाचित संसदलाई भङ्ग गरे। त्यसपछि लोकतन्त्र समाप्त भएर गयो। अहिले केपी ओलीले पनि पहिला राजा महाराजाले निरङ्कुश शासन ल्याउनका लागि जुन तरिकाले संसदमाथि प्रहार गर्थे र भङ्ग गर्थे, त्यही खेलमा त्यसैको नयाँ संस्करणको रूपमा अहिले केपी ओलीको भूमिका हो। त्यसबाट मुलुकलाई जोगाउन, लोकतन्त्रलाई, परिवर्तनलाई, सङ्घीय गणतन्त्रलाई जोगाउनका लागि पनि परिवर्तनकारी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू एक ठाउँ नभइकन, मोर्चाबन्द नभइकन यो जोगाउन सकिँदैन। यदि अहिले गुम्यो भने फेरि मिलेर लड्नुपर्ने हुन्छ, लामो लडाइँ। यो यथार्थ हो। 17 सालमा गुमेको त 30 वर्ष लाग्यो नि, फेरि ल्याएको, फेरि गुमेको, फेरि 10औं वर्ष लड्नु पर्यो। यो सशस्त्र विद्रोह हो, मधेस जनआन्दोलन, जनविद्रोह भयो, मधेसी जनता लडे, जनजाति लडे, चारैतिर सब लडाइँ भयो, सङ्घर्ष भएर सैकडौँ, हजारौँ भनौँ न, हजारौँको सङ्ख्यामा बलिदान भएर आएको हो। यसलाई जोगाउनु पर्छ र त्यो जोगाउनका लागि सबै लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरू चाहिँ एक ठाउँ हुनुपर्ने आवश्यकता हो। यो अब त्यो आवश्यकतालाई महसुस गरेरै चाहिँ के छ भने 5 दलीय गठबन्धन बनेको हो र यो गर्नुपर्छ आवश्यकतालाई ठानेर नै 5वटा दल त्यहाँ आएका हुन्। अब त्यसमा कोही यताउति गर्छन् भने त्यो अलग कुरा हो, तर यो मिसन चाहिँ अगाडि बढ्नुपर्छ। निर्वाचन हुने सम्भावना छ कि छैन त? यदि प्रथम कदाचित होइन, एउटा यो त सामान्य मान्छेले पनि तपाईँको बुझ्ने कुरा हो। अहिले नेपालको सबै भागमा, सबै जिल्लामा अधिक लाखौँ नेपाली नागरिकहरू कोरोनाले आक्रान्त छन्। गरिबले रोजगारी गुमाएका छन्। आज हस्पिटलमा बेड छैन, औषधि छैन, भेन्टिलेटर छैन, आइसियु छैन र जनता उपचार पाउनबाट छटपटाएको छ। दिनै पछि लास निस्किरहेको छ। यसो हिजो बेलुकातिर म यताबाट यसो पशुपति क्षेत्र हुँदै, गौशाला हुँदै उता चाबेलतिर जान लागेको त चारैतिर धुवाँ देखिन्थ्यो। अवस्था यो छ। आजको सबभन्दा ठुलो आवश्यकता के हो, महत्त्वपूर्ण आवश्यकता के हो भने राज्यको सम्पूर्ण ताकत, चाहे आर्थिक होस् या अन्य जनशक्ति होस्, परिचालन गरेर जनताको जीवन रक्षा गर्ने हो। चुनाव 1.5 वर्षपछि गरे पनि हुन्छ, संसद छँदैछ। आजको आवश्यकता के हो भने जनताको जीवन रक्षा हो र त्यो जीवन रक्षा गर्ने कि 34-35 अरब रुपियाँ लगाएर पानीमा फालेर अनि चुनावको नाटक मञ्चन गर्ने कुन आवश्यकता हो? आज निश्चित रूपमा
चाहिँ के हो भन्दाखेरि जनताको जीवन रक्षा हो। चुनाव आफैले पनि गर्न ऋण बुझ लिनुपर्ने हुन्छ। अब यहाँले एउटा कुरा भनौँ, यो केपी शर्मा ओली सरकार बनेपछि अहिलेसम्म आउँदाखेरि वैदेशिक ऋण सरकारले नै बजेटमा भनिरहेको, सरकारकै रिपोर्टमा छ, वैदेशिक ऋण 2 गुणाभन्दा बढी भइगयो। फेरि चुनाव गरेर तेबर होला। त्यो नेपाली त्यो छटपटाइरहेका, कोरोनाले छटपटाइरहेका नेपाली जनतामाथि त्यो अनावश्यक बोझ एउटा। दोस्रो, चुनावको अभियानमा सामाजिक दूरी कायम गर्न नसकेर त्यसबाट हुने दुष्परिणाम के होला? यी सबै कुरालाई हेर्दाखेरि अहिले चुनावको आवश्यकता होइन। अहिले आवश्यकता हो कोरोनाबाट जनतालाई जोगाउने, रोजगार गुमाएकालाई व्यवस्थित गर्ने। अहिलेको प्रमुख आवश्यकता नै यही हो र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने। जसपाको अबको भावी रोडम्याप चाहिँ के हो? अब हामी चाहिँ के हो भन्दाखेरि अब चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका रक्षाका लागि, संघीयताका रक्षाका लागि र प्राप्त अधिकारलाई संस्थागत गर्नका लागि हामी राजनीतिक लडाइँ, कानुनी लडाइँ गर्ने र मोर्चाबन्दी गएर अरू शक्तिहरूसँग मिलेर भनौँ न, अहिले हामी जसरी 5 दलको गठबन्धन बनाएको छ त्यसलाई दह्रो बनाउँदै अगाडि बढ्दै जाने हो। अहिलेको हाम्रो तत्कालीन रणनीति नै त्यही हो। संविधानको रक्षा, लोकतन्त्रको रक्षा, संसदको रक्षा र प्राप्त अधिकारलाई संस्थागत गर्दै अगाडि बढ्ने। हस् त, यहाँले आफ्नो अत्यन्त महत्त्वपूर्ण समयका बिच हामीलाई यो अन्तर्वार्ता दिनुभयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, तपाईँहरूले यो उपेन्द्र यादवको कुराकानीहरू र विचारहरू सुनिसक्दाखेरि एउटा कुरा नयाँ पक्कै पनि सुन्नुभयो कि केही दिन अगाडि देशका पूर्व 5 प्रधानमन्त्रीहरूले एक गम्भीर वक्तव्य जारी गरे। गम्भीर यस कारणले कि उनीहरूले देशका जल्दा बल्दा समस्याका विषयमा सरकारको ध्यानाकर्षण गराउने भन्दै जारी गरिएको वक्तव्यको एक लाइन, एक सेन्टेन्समा, एक वाक्यमा नेपालको आन्तरिक राजनीतिमा वैदेशिक हस्तक्षेप भइरहेको र त्यो वैदेशिक हस्तक्षेप स्वीकार्न नसकिने भन्ने एक वाक्य परेको थियो, जुन त्यो वक्तव्यको सबैभन्दा ठुलो कुरा थियो। ठुलो यस अर्थमा थियो कि त्यो वक्तव्यमा हस्ताक्षर गर्ने भनेको भारतसँगको सबभन्दा लामो सम्बन्ध, सन् 1950 भन्दा पहिलेदेखिबाट भारतसँगको सुमधुर सम्बन्ध रहेको भनिएको पार्टी नेपाली काङ्ग्रेसका सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको थियो र सँगसँगै भारतसँग सबभन्दा मैत्रीपूर्ण सम्बन्ध बनाएको भनिएको जनता समाजवादी पार्टीको सङ्घीय परिषदका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको थियो र सँगसँगै पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको थियो। त्यस कारणले केपी ओली बाहेकका सबै शक्तिले वैदेशिक हस्तक्षेप स्वीकार्य हुन सक्दैन र नेपालमा वैदेशिक हस्तक्षेप चलखेल भइरहेको छ भनेर सार्वजनिक वक्तव्य मार्फत चिन्ता जाहेर गर्नु र नेपालको बारेमा नेपाल एक सङ्कटपूर्ण अवस्थामा वैदेशिक हस्तक्षेपका कारणले छ भन्ने कुराले नेपालको समग्र राजनीति र क्षेत्रीय राजनीतिमा समेत पनि नयाँ बहसको माग गरेको छ, प्रारम्भ गरेको छ र उपेन्द्र यादवले पनि पूर्व 5 प्रधानमन्त्रीहरूले नेपालभित्र अझै ठुलो दुर्घटना हुन सक्ने सङ्केत पाएर नै, वैदेशिक हस्तक्षेप हुन सक्ने सङ्केत पाएर नै उहाँहरूले वक्तव्य जारी गरेको भनिसक्दाखेरि यसका आन्तरिक पाटा र पक्षहरू अझ खुलेका छैनन्। तर सङ्केतमा के साँच्चीकै नेपाल भारतबाट असुरक्षित छ, के साँच्चीकै नेपाल चीनबाट असुरक्षित छ, वा के नेपाल साँच्चीकै अमेरिकाबाट असुरक्षित छ? नेपालका लागि संसारका सबभन्दा ठुला 3 बाह्य शक्तिहरू भारत, चीन र अमेरिका नै हुन् र यिनीहरूको नेपालमा के खालको चलखेल हुँदैछ भन्ने नयाँ विमर्श र नयाँ छलफल चल्दै जाला। यद्यपि उहाँहरूले त्यो वक्तव्य जारी गरिसकेपछि विभिन्न कोणबाट यस विषयमा छलफल हुँदैछ र आगामी दिनमा 5 पूर्व प्रधानमन्त्रीहरूले नै यस विषयमा सविस्तार व्याख्या गर्नुहोला र जसका प्रति इङ्गित गरिएको ती शक्तिहरूले नै आफ्नो स्थिति अथवा आफ्नो पोजिसन स्पष्ट गर्लान् र त्यस विषयमा छुट्टै हामीले कुराकानी गरौँला। दर्शकहरू, अब सत्तारूढ दल नेकपा एमाले भित्र बढेको विवाद र गुटबन्दीको एक चरम पराकाष्ठाका कारणले मुलुक नै बन्दी जस्तो बनेको छ। नेकपा एमाले वैधानिक रूपमा एउटा छ, व्यावहारिक रूपमा अनेक पार्टीमा छ र ठोस रूपमा 2वटा समूह र गुटमा बाँडिएको छ। संसदीय दल एउटै छ, एउटाले पक्षमा मतदान गर्छ, एउटाले फ्लोर क्रस गर्छ र सँगसँगै प्रदेश सरकारहरूको पनि हालत अफिसियल एमाले वा त्यसको मूलधार भनिने केपी ओली
केपी ओलीले नेतृत्व गरेको एमाले र त्यसको सरकारलाई असफल बनाउने पक्षमा माधव नेपाल र झलनाथ खनाल पक्ष र समूह लागेको छ र उसले नयाँ पार्टी पनि बनाएको छैन र देशभरि समानान्तर कमिटीहरू गठन गरेको छ र यति लामो समय फागुनदेखि अहिलेसम्म आउँदाखेरि किन माधव नेपाल झलनाथ खनालहरूले न अर्को पार्टी बनाउन सकेका छन् न प्रधानमन्त्री ओलीसँग मिल्न खोजेका छन्। के जेठ 2 गते फर्किने भनेको के हो? यो विचार, राजनीति, सिद्धान्त, आदर्शको कुरा हो वा पद, प्रतिष्ठा र तत्कालका लागि लाभका पदहरू पाइएन भन्ने घरायसी झगडा हो? समग्रमा हेर्दा यो एक राजनीतिक मुद्दाभन्दा घरायसी झगडाको चरम रूपको प्रदर्शन हो। त्यही प्रदर्शनका विषयमा एउटा देश बन्दी जस्तो अवस्था बनेको छ सत्तारूढ दलको कचिङ्गलका कारणले। त्यही कचिङ्गलभित्र अहिले विभिन्न कार्यदल बनाएर विभिन्न स्तरमा दुईवटा पक्षका बीचमा प्रधानमन्त्री ओली र माधव नेपालको पक्षका बीचमा घोषित अघोषित रात बिरात वार्ता र छलफल हुँदै गरेका छन्। त्यसै छलफलहरूमध्ये माधव नेपाल पक्षको प्रतिनिधित्व गर्ने एकजना पूर्व जेठ 2 भन्दा अगाडिको नेकपा एमालेको केन्द्रीय कमिटीको सचिव र पछिल्लो समयको स्थायी समिति सदस्य र पछिल्लो समयको केपी ओली शर्मा ओलीले बनाएको महाधिवेशन आयोजक कमिटीको सदस्य समेत बनेका भीम आचार्य, जो प्रदेश नम्बर 1 को सांसद र त्यहाँको मुख्यमन्त्रीको आकाङ्क्षी समेत पनि सुरुका दिनदेखि आजसम्म रहँदै आउनुभएको छ। उहाँले केपी ओली पक्षधर नेताहरू सुभाष नेमाङ, विष्णु पौडेल सहितका नेताहरूसँग आफ्नो पक्षको तर्फबाट टिमसहित कुराकानी गर्नुभएको छ लगातार रूपमा। ती कुराकानीहरूको बिचमा पछिल्लो समय भीम आचार्यले पार्टीको एकता अब विशृङ्खल नभएर एकता हुने आशा जनाउनु भएको छ। यद्यपि उहाँहरूका प्रधानमन्त्रीका प्रतिका आग्रहहरू छन्, जिरहहरू छन् र दुखेसोहरू छन्, गुनासोहरू छन् र यस्तो अवस्थामा के साँच्चीकै एमाले फेरि एउटै एमाले बन्न सक्छ कि सक्दैन? बन्न सक्छ भने के आधारमा बन्न सक्छ, के पदहरूको लेनदेन भएपछि बन्न सक्छ भन्ने बारेमा एबिसीले भीम आचार्यसँग कुराकानी गरेको छ। त्यो कुराकानीलाई अब तपाईँहरूसँग देखाउँदैछौँ। नेकपा एमाले भित्रको जुन विवाद छ र पछिल्लो समय चाहिँ छलफल अलि सकारात्मक भएको र सबैले पार्टी चाहिँ फुट्नुहुन्न, एक हुनुपर्छ भन्ने छलफल चाहिँ विशेष गरी दोस्रो पुस्ता युवा नेताहरूमा सक्रियता बढेको भन्ने सुनिन्छ। खास एमाले एकताको प्रयास चाहिँ कहाँ पुगेको छ हामीलाई भन्नु? खास त नेकपा एमालेको यो एकताको यो प्रयास गर्नुपर्ने ठाउँमा नआउनु पर्ने हो। खास गरी वर्तमान अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो फागुन 23 को अदालतको निर्णयपछि अलिकति एकपक्षीय खालको कमिटी बोलाएर एकपक्षीय खालका निर्णय गर्दै अगाडि बढेको सन्दर्भमा मोटामोटी झन्डै पार्टी विभाजनको अवस्थामा पुगेको थियो। अब अर्को पक्षले पनि राष्ट्रिय भेला गरेर समानान्तर कमिटीहरू देशभरि बनाउँदै जाने खालको जुन एक्सर्साइज भयो, त्यसपछि सिङ्गो पार्टी 2 फ्याक होला कि भन्ने एउटा खतरा पैदा भएको थियो र नेपालको सन्दर्भमा देशको प्रमुख राजनीतिक पार्टी भएको नाताले र वामपन्थी पार्टी, प्रगतिशील पार्टी भएको नाताले यो पार्टीको विभाजनले अरू धेरै पराकम्पहरू, अरू राजनीतिक दल, अरू विभिन्न सामाजिक क्रियाकलापमा धेरै राजनीतिक पराकम्पहरू उत्पन्न हुने निश्चितै जस्तो थियो। फलस्वरूप यसभित्रका विवादको कारणले यो जनता समाजवादी पार्टी पनि मूलतः विभाजनको अवस्थामा पुग्यो। राजनीतिक ध्रुवीकरण अलिकति अनर्गल खालको हैन, हुन त त्यो संविधान पक्षधर र संविधानलाई मास्न चाहने भनेर भनिएको छ, तर पनि अब जे नहुनु पर्ने थियो नेपालको स्वाभाविक राजनीतिक प्रक्रियामा त्यस्तो खालको राजनीतिक ध्रुवीकरण हुने चेष्टा पनि हुँदै गएको र यसले एउटा सिधै डाइरेक्ट कन्फ्लिक्टको स्थिति, कन्फ्रन्टेसनको स्थितितिर मुलुकलाई लगिरहेको अवस्था थियो र यो दुईपटक संसद विघटनको कुराले संविधान माथि सङ्कट उत्पन्न हुने हैन र लोकतान्त्रिक प्रक्रिया, गणतन्त्रमाथि पनि क्वेसन उठ्ने र जति पनि प्रतिगामी तत्त्वहरू, अस्थिरतावादी तत्त्वहरू छन् तिनीहरूले चाहिँ यही मौका छोपेर स्थायित्व र संविधानमाथि आक्रमण गर्ने खालको परिस्थिति सिर्जना हुन लागेकोले हामीले अब नेताहरूको बिचमा वार्ता गर्ने, कुराकानी गर्ने प्रयास पनि गरिरहेकै थियौँ, तर त्यतिले नपुगेर हामी आफै अग्रसर भएर एउटा निश्चित आधारमा यो एकता बनाउनको कामलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ
र त्यसले अहिले सकारात्मक ढङ्गले त्यो अगाडि बढिरहेको छ र मलाई लाग्छ अन्यथा कुनै दुर्घटना भएन भने के अरे छिटै यसले एउटा परिणाम दिन सक्छ। पक्षबाट जुन कार्यदल पनि बन्यो पछिल्लो समय बनेको थियो 10 सदस्य र यताबाट संयोजक जो भीमराव हुनुहुन्थ्यो उहाँलाई चाहिँ पछिल्लो समय पार्टी उता संस्थापक पक्षबाट साधारण सदस्य नरहने गरी कारबाही गरेको अवस्था छ। यसरी कारबाही भइसकेपछि अब यो कार्यदलको चाहिँ भनौँ न औचित्य र वार्ता गर्ने यो जुन एउटा समितिको औचित्य नरहेको अवस्था हो अथवा के हो त्यही पनि छलफल त भइरहेको छ के भन्नुहुन्छ? होइन, यसमा यो रिस उठेको बेला बाहुनले बेत पर्दैन भन्छन्। यो कन्फ्लिक्ट भएको बेलामा झगडा चलेको बेलामा यो एकले अर्कालाई कारबाही गरेको नाटक गर्ने यी सबै चिजहरू अनर्गल हुन् होइन। अब यो बिचमा कार्यदल गठन भएपछि अलि स्वाभाविक गतिबाट सबै चिज जानुपर्ने त्यो गएन। त्यही बिचमा प्रधानमन्त्रीजीले यो संसद विघटन नगर्नुपर्ने संसद विघटन गर्नुभयो होइन। संसद विघटन गरिनु हुँदैन थियो, त्यो उहाँले गर्नुभयो। त्यो संसद विघटन गरेपछि त्यसका क्रिया प्रतिक्रिया स्वरूप होइन अब अर्को सरकारको लागि सिफारिस गर्ने र अदालतमा मुद्दा हाल्ने खालका प्रक्रियाहरू अगाडि बढे। अब यी सबै प्रक्रियाको सन्दर्भमा उहाँहरूले कारबाही गर्ने भन्ने खालको कुरा गर्नुभएको छ। त्यो कारबाही त्यो अवैधानिक छ, किनभने एमाले पार्टीको कुनै कमिटीको बैठकै बसेको छैन, कसले कारबाही गर्छ होइन। अब जुन कमिटीले कारबाही गर्ने भनेको थियो त्यो त एउटा गुटको बैठक बाहेक केही पनि होइन। यस अर्थमा कारबाहीको कुनै अनौचित्यपूर्ण कारबाही भनेर प्रचार गरियो, त्यसको खास अर्थ छैन। तर पनि वार्ता संवाद कुराकानी भइरहेको बेलामा त्यसले एउटा मानसिक खालको असर भने पर्छ, नकारात्मक असर पर्छ। त्यस्तो स्थितिमा यो कार्यदल लगभग डिफर्मकै स्थितिमा छ। कार्यदल अहिले चाहिँ एक्टिभ छैन, क्रियाशील पनि छैन। त्यस्तो स्थितिमा पनि संवादको कुरा नरोकियोस् भनेर हामीले अनौपचारिक संवादहरू जारी राखेका छौँ र त्यो सबै संवादको तात्पर्य के हो भने यो रिसमा आवेगमा जति क्रियाकलापहरू भए विभिन्न पक्षहरूबाट त्यो सबै चिजलाई इतिहासको एउटा कालखण्डमा समीक्षाको विषय बनाउने र अब आगामी दिनमा मिलेर अगाडि बढ्ने, जसले गर्दा नेपालको वामपन्थी आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै खालको धक्का नलागोस्, अगाडि जान सकोस् भन्ने उद्देश्य राखेर हामीले अनौपचारिक खालको वार्ताहरू संवादहरू गरिरहेका छौँ। त्यसले चाहिँ अलिक परिणाम राम्रै ल्याउला भन्ने अपेक्षा छ। जेठ 2 को अवस्थामा स्थायी कमिटी बैठक बोलाउन तयारी गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ? एउटा त्यो पार्टी अध्यक्षले होइन, पार्टी अध्यक्षले एउटा 6 बुँदे प्रस्ताव अगाडि सार्नु भएको थियो। त्यसका अब त्यसलाई अब केही नभएको बेलामा त्योलाई राम्रै मान्नुपर्छ, तर त्यसमा अपर्याप्त चिजहरू थिए र पार्टीभित्र खास गरी नेतृत्व तहमा जुन खालको विश्वासको खाडल उत्पन्न भएको थियो, सङ्कट उत्पन्न भएको थियो, यो अविश्वासको एउटा स्थितिभित्र त्यहाँभित्र पनि अनेकौँ अविश्वासका चिजहरू थिए होइन। जस्तो अब पार्टी कुनै शर्तविहीन ढङ्गले एकताबद्ध हुनुपर्छ। पार्टी चाहिँ के भने महाधिवेशनमा चुनिएको केन्द्रीय कमिटी र त्यो केन्द्रीय कमिटीलाई एमालेको केन्द्रीय कमिटी हो भन्न, त्यसको बैठक बनाउन अरू कुनै खालका शर्तको आवश्यकता छैन। त्यो महाधिवेशन छानिएको केन्द्रीय कमिटी हो नि त। त्यही केन्द्रीय कमिटी बैठक बोलाउन चाहिँ के भने अदालतको मुद्दा फिर्ता गर्नुपर्छ या यहाँ गर्नुपर्छ त्यहाँ गर्नुपर्छ भन्ने अन्यथा खालका या पछाडि आएका थपिएका मान्छेहरू पनि त्यही भित्र पर्छन् भन्ने व्याख्या हुने खालका कुराहरू चाहिँ जुन त्यसमा छन्, त्यो चाहिँ अब त्यो अलिकति सुधार्नुपर्ने आवश्यकता छ। त्यसलाई सुधार्नुपर्ने आवश्यकता छ र हामीले उहाँहरूलाई भनेका पनि छौँ अलिकति यसलाई सुधारेर यो प्रस्तावहरू तयार गरियो भने र सहमतिमा, संवादमा, वार्तामा तयार गरियो भने सबैलाई मान्ने हुन्छ। एकपक्षीय ढङ्गले ल्याइएका कुराहरूमा यो अविश्वासको बेलामा त्यस्ता कुराले समाधान गर्न सक्दैन। पहिलो कुरा यो। दोस्रो कुरा अब त्यसको बावजुद पनि अब कमसेकम संवाद
वार्ता अगाडि बढ्यो हैन। पार्टीलाई 2 गते जेठको केन्द्रीय कमिटीलाई मानेर अगाडि बढाउँछु भन्ने ठाउँमा अध्यक्ष आउनुभयो हैन। त्यस पछाडि अब त्यो कमसेकम प्रस्ताव अगाडि सार्ने स्थिति बन्यो। अब त्यो प्रस्ताव पहिला आन्तरिक ढङ्गले छलफल गरेर सार्वजनिक भएको भए राम्रो हुन्थ्यो। त्यो छलफल बिनै सार्वजनिक गरिनुको अर्थ अलिकति एकताको अफेन्स देखाउने मात्रै हो कि भन्ने आशंकाले पनि त्यहाँ घर गर्ने नै भयो हैन। त्यसका केही नेगेटिभ पक्षहरू थिए। ती नेगेटिभ पक्षहरू त त्यसका बावजुद त्यसले एउटा संवादलाई अगाडि बढाएको छ र त्यो अगाडि बढ्ने क्रममा अब मैले पनि विभिन्न मिडियाहरू मार्फत तुरुन्तै बैठक बोलाउने रे भन्ने हल्ला सुनिरहेको छु। तर त्यसरी त्यो एकपक्षीय ढङ्गले त्यसरी बैठक बोलाउने कुराले के भने बाहिर देखावटी रूपमा फलानाले एकताको पहल गरेको थियो भन्ने देखाउनको लागि मात्रै त्यस्तो गर्नु उचित हुँदैन। साँच्चै एकताको पहल गर्ने हो भने बसेर 1-2 राउन्ड कुराकानी गरेर अब कुन बुँदा कसरी अगाडि सार्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ गरेर अनि बैठकमा जाँदाखेरि त्यसले सार्थकता पाउँछ भन्ने मलाई लाग्छ। सुदूरपश्चिम लुम्बिनी गण्डकी प्रदेशहरूमा जुन गतिविधि भइरहेछ यसले चाहिँ पार्टी विभाजन अथवा चाहिँ पार्टीको चाहिँ एउटा भनौँ न एउटा अवस्था चाहिँ छर्लङ्ग बनाएको छैन के देख्नुहुन्छ यहाँले प्रदेशलाई मूल्याङ्कन गरेर हेर्नु भएको छ? होइन, प्रदेशमा पनि हरेक ठाउँमा विभिन्न खालका विवादहरू अगाडि बढिरहेका थिए। एउटा कुरा चाहिँ के भने हामीले 2टा कम्युनिस्ट पार्टी एकताबद्ध गरेर नेपाल कम्युनिस्ट पार्टी बनाइसकेपछि त्यो स्थितिलाई कायम राख्न सक्नु पर्थ्यो हैन। त्यो पार्टी हामीले चाहिँ अगाडि बढाउन सक्नु पर्थ्यो। अब हामी तर्फबाटै कतिपय साथीभाइहरूले अनेकौँ खालका कुराहरू गरेर त्यो पार्टी टुटफुट गराउने, अदालतको अन्यथा निर्णय गराउने कुरामा पहल भयो भन्ने सुन्छु। त्यसो हुनु दुर्भाग्यपूर्ण कुरा हो हैन। वामपन्थी आन्दोलन त्यसले धक्का नै दिएछ। तथापि अब देशभरि नै हामीले झन्डै 2/3 यो सङ्घमा बहुमत र 6 प्रदेशमा सरकार, किन 2टा कम्युनिस्ट पार्टीहरू मिलेर बनेको नेकपाले बनाएको अवस्था थियो। तर अब त्यो चाहिँ 2टा पार्टीले 2तिर फोडिदिइसकेपछि अब त्यसले स्वत नै विभिन्न प्रदेशहरूमा विवाद ल्याउने नै भयो। त्यो हाम्रो कामको परिणाम हो त्यो हैन। हाम्रो कामको परिणाम हो, त्यसले ल्याउने नै भयो। त्यसले गर्दा गण्डकीको सरकार अल्पमतमा पर्यो, त्यो गिरिनिसक्यो। लुम्बिनीको सरकार अल्पमतमा परेको छ, त्यहाँ एकदम यताउति के चल्दै होलान् हैन। अब यता कर्णालीको सरकार पनि झन्डै त्यही खालको अवस्थामा छ। अब सुदूरपश्चिमको सरकार अहिलेसम्म एकजुट छ। त्यो पनि अब नेकपा एमाले एकजुट हुने हो भने त्यसका छिटा त्यसो पर्न सक्छन्। र 3 नम्बर र 1 नम्बर भनौँ बागमतीको अहिले र 1 नम्बरको चाहिँ सरकारहरू एकल पार्टीको बहुमत त्यतिखेर भएको हुनाले त्यो आफ्नो ठाउँमा छ। तर त्यही पार्टीभित्र जुन विवाद उत्पन्न भएको थियो त्यसले अलिकति त्यो असहिष्णुता बढ्दै गएको भए त्यहाँ पनि सरकार अप्ठ्यारोमा पर्थ्यो हैन। त्यस्तो स्थिति थियो। त्यस्तो अवस्थामा हामीले यो सबै जुन वामपन्थी आन्दोलन कम्युनिस्ट आन्दोलनमाथि जनताले त्यति विशाल मतले जिम्मेवारी दिएका थिए, यो हाम्रो नेतृत्वले त्यो वहन गर्न सकेन, त्यो बोक्न सकेन है। र वैकल्पिक खालको कुनै कार्यक्रम प्रोग्रामिङ पनि देखिएन। त्यसकारणले मैले के भन्ने गरेको छु भने अब हाम्रो पटक टेस्ट भएर आउनुभएका पहिलो पुस्ताका नेताहरू है, जस्तो प्रधानमन्त्री अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। अब उहाँ क्रान्तिको लागि धेरै त्याग गरेर आउनुभएको नेता हो। उहाँहरूको नेतृत्वमा अब माधव नेपाल हुनुहुन्छ, 15 वर्ष पार्टीको नेतृत्व गर्नुभएको। झलनाथ खनाल हुन्छ, 11-12 वर्षसम्म पार्टीको नेतृत्व गर्नुभएको हैन। अब त्यस्तै वरिष्ठ नेता वामदेव गौतम हुनुहुन्छ, वरिष्ठ नेता अमृत बोहरा हुनुहुन्छ। अब यस्तो साथीहरू हुनुहुन्छ। उहाँहरूले हिजो पञ्चायतको विरुद्धमा, प्रतिक्रियावादी सत्ताको विरुद्धमा, क्रान्तिमा धेरै ठुलो भूमिका खेल्नुभयो, त्याग गर्नुभयो, सङ्घर्ष गर्नुभयो र त्यसमा उहाँहरू सफल पनि हुनुभयो। हामीले परिवर्तन ल्यायौँ। तर जब परिवर्तन पछिको व्यवस्थापन हुन्छ, परिवर्तन पछिको व्यवस्थापनमा चाहिँ के भने त्यो सफलता देख्न सकिएन। पटक हामी असफल भएका छौँ। नेपालको राजनीतिक अवस्था हेर्दाखेरि 7 सालमा त्यत्रो क्रान्ति भयो, तर त्यस पछाडिको व्यवस्थापन गर्न नसक्दा त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला प्रमुख नेताको रूपमा हुनुहुन्थ्यो। काङ्ग्रेस कम्युनिस्ट मिलेर लोकतन्त्र जोगाउन खोजेको भए
17 सालको काण्ड गर्दैन थियो है। उहाँले कम्युनिस्टलाई शत्रु देख्नुभयो, राजासित मित्रता कायम गर्ने नीति लिनुभयो। फलस्वरूप के भन्दाखेरि अब 17 सालको काण्ड घट्यो र त्यो परिवर्तन चाहिँ कायम रहन सकेन। 46 सालमा हामीले त्यत्रो ठुलो जनआन्दोलन गऱ्यौँ, बहुदल आयो, पञ्चायत ढल्यो, तर तत्पश्चात जे जति क्रियाकलापहरू हामीले देख्यौँ होइन, अनेकौँ विकृति विसङ्गति खालका कुराहरू, हामीले त्यो परिवर्तनलाई व्यवस्थापन गर्न सकेनौँ। फलस्वरूप राजा ज्ञानेन्द्रको कुवा आयो र फेरि 62-63मा अर्को जनक्रान्ति हामीले गऱ्यौँ 62-63मा। र तत्पश्चात पनि हामीले जुन संविधान बनाएपछि अब जे जस्तो राज्य सत्ता र परिवर्तनका पक्षहरूलाई हामीले व्यवस्थापन गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। जनताले कम्युनिस्ट पार्टीहरूलाई धेरै ठुलो जिम्मेवारी दिए होइन, तर त्यसलाई हामीले बोक्न सकेनौँ, त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। त्यसो भएको हुनाले क्रान्तिको काममा सफल भएको, क्रान्ति पश्चातका व्यवस्थापन काममा चाहिँ सफलताको देखाउन नसकेको हाम्रो पुरानो पुस्ताका नेताहरूले बिदा लिनुहोस् होइन, र पुस्तान्तरण गरौँ, नेतृत्व अर्को पुस्तालाई हस्तान्तरण गरौँ होइन। अब त्यसमा को भन्ने प्रश्न पनि धेरै साथीहरू, त्यो आफै स्वत सहमतिबाट या प्रतिस्पर्धाबाट निस्किन्छ। तर नीति हामीले के बनाउनु पर्यो, पुस्तान्तरण गर्नुपर्छ भन्ने बनाउनुपर्छ। त्यसो भयो भने हामीले एउटा नयाँ नेतृत्वका साथ चिजलाई अगाडि लान सक्छौँ र जे गर्न सकिएन त्यसलाई नयाँ ढङ्गले गर्न सक्छौँ। 2075 जेठ 2 एकताको बटम लाइन भन्ने कुरा छ। त्यो जेठ 2 र जेठ 3मा चाहिँ तात्विक एउटा अन्तर चाहिँ के छ, खास कुरा चाहिँ के हो भन्नु? होइन, त्यो त यस्तो छ, जेठ 3 भनेको नेकपाको कमिटी हो, नेपाल कम्युनिस्ट पार्टी, दुईटा पार्टी एक भएपछि को केन्द्रीय कमिटी लगायत कुराहरू त्यसमा गणना हुने भयो। तर एमाले भने चाहिँ जेठ 2 हो। जेठ 2 सम्म हाम्रो नेकपा एमाले थियो, जेठ 3मा हामी नेकपा भयौँ होइन। अब जेठ 3 भनेर अस्ति अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भएको छ होइन। त्यो भनेको चाहिँ अरू पार्टीबाट आएर मिसिएको समेतलाई उहाँले काउन्ट गर्न खोज्नु भएको छ। खास गरी माओवादी केन्द्रबाट आउनुभएका कतिपय साथीहरूको सन्दर्भलाई त्यहाँ उहाँले मिसाउन खोज्नुभएको होला। तर त्यो आफैमा विधानसम्मत हुँदैन। विधानसम्मत किन हुँदैन भने अदालतले नेकपा एमाले र नेपाल माओवादी केन्द्रलाई फुटाइदिइसकेपछि अब जे जस्तो त्यहाँ निर्णय गर्नुपर्छ या नयाँ कुनै समझदारी गर्नु पर्यो, नयाँ केही निर्णय गर्नु पर्यो, मान लो कुनै पार्टीबाट कोही सिनियर साथीहरू आउनुभएकोलाई व्यवस्थापन गर्नु पर्यो या अरू केही केन्द्रीय सदस्य थप्नु पर्यो, कमिटीमा अरू नयाँ व्यवस्थापन गर्नु पर्यो भने त्यो त नेकपा एमालेको केन्द्रीय कमिटीबाट निर्णय हुनु पर्थ्यो होइन, अनि मात्रै त्यो वैधानिक हुन्छ। त्यसकारणले गर्दा अब नेकपाको केन्द्रीय कमिटी बोलाउने भनेर त नेकपा त अस्तित्वमै छैन अहिले, त्यो त विघटित भइसकेको पार्टी भयो, अदालतले अस्वीकार गरेको पार्टी भयो भने त्यसको बैठक बोलाउने भन्ने चाहिँ त्यसै पनि त्यो सन्दर्भ चाहिँ धेरै मिल्दैन। त्यसैले जेठ 2 को नेकपा एमालेको स्थायी कमिटीको बैठक बोलाउने, त्यसमा कतिपय सिनियर साथीहरू छुट्नु भएको छ, हिजोदेखि केन्द्रमा बसेका या अरू जिम्मेवारी लिइरहेका अहिले चाहिँ जिम्मेवारीमा छुट्नु भएको छ भने उहाँको व्यवस्थापन पनि गर्न सकिने भयो होइन। कतिपय अन्य पार्टीबाट आउनुभएको कोही सिनियर साथीहरू योगदान बलिदान गरेर आउनुभएको आन्दोलनमा छ भने उहाँहरूलाई पनि के व्यवस्थापन गरौँ भने 3 दिने छलफल गरेर निर्णय गर्न सकिने भयो होइन। तर प्रक्रिया चाहिँ मिलाउनु पर्यो, त्यो जेठ 2 गतेको स्थायी कमिटीको बैठकले मिलाउनुपर्छ। जेठ 2 मा जानलाई खास प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँलाई खास के बाधा छ अथवा के देखिन्छ यहाँले चाहिँ? होइन, बाधा खास म त केही पनि देख्दिनँ होइन। तर त्यो अब कहिलेकाहीँ के भन्छ भने अब मान्छेलाई दिमागले समस्या उत्पन्न गरिदिन्छ क्या, आशंकाले समस्या उत्पन्न गरिदिन्छ। अलिकति उहाँको स्वभाव के छ भने अलिक छलफल गर्ने, बहस गर्ने, छलफलबाट निष्कर्ष निकाल्ने खालको छैन। त्यसो भएपछि अब के आशंका होला उहाँलाई, तर त्यो आशंका मान्नुपर्ने कुरा किन जरुरी छैन भने आन्दोलन मुभमेन्ट बिगार्ने यहाँ कोही पनि मान्छे लाग्दैन होइन। छलफल गरेर सहमतिका साथै सबै हामी जान तयारै छौँ। जे राम्रो गर्नुपर्ने हो त्योबाट हामी पछि हट्दैनौँ, नराम्रो हामी कोही पनि गर्दैनौँ। कसैप्रति पनि
आग्रह पूर्वाग्रह राखेर मिटिङ बैठक गरिने छैन। त्यसो भएको हुनाले आशंका गर्नुपर्ने या त्यसबाट पर जानुपर्ने म त कारण देख्दिनँ। तर उहाँको दिमागमा के लागेको छ थाहा छैन होइन। अब त्यो उहाँलाई लागेको होला कि अब माओवादी केन्द्रलाई आएको साथीहरू अलपत्र पो पर्ने हुन् कि उनको व्यवस्थापन नहुने हो कि भन्ने लागेको छ भने त्यो पनि हामी एउटा औचित्य र कारणसहित त्यसको औचित्य अब जोसुकै सबैलाई माथि लाने भन्ने कुरा उठ्दैन। किन हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो सबै चिज ख्याल गरेर औचित्य र कारण र त्यस्तै अरू औचित्य र कारण भएका साथीभाइहरू कहीँ छन् भने उनीहरू सबैको व्यवस्थापन गर्न चाहिँ त्यो कमिटी तयारै हुन्छ। प्रतिनिधि सभा विघटन पनि भयो यहाँसम्म आइपुग्दाखेरि र यो चाहिँ काम प्रतिगमन हो भन्ने हिसाबले अहिले विपक्षी गठबन्धनसँग एउटा चाहिँ व्यवस्थै धरापमा पर्यो अथवा चाहिँ खतरामा पर्यो भनेर लाग्ने समूह पक्ष हुनुहुन्छ एमालेमा होइन। अब जेठ जुनमा फर्किसकेपछि चाहिँ यो निर्णयहरू यो जुन प्रतिगमनकारी कदमहरू पनि फर्किन्छन् अथवा चाहिँ यो सचिन्छ भन्ने लाग्छ के लाग्छ होइन। यो प्रतिनिधि सभा विघटन गर्ने काम गलत भएको छ होइन। त्यो सिफारिस गर्ने विघटन गर्ने त्यो संविधान सम्मत पनि छैन। अब पार्टीभित्र छलफल गरेर त्यहाँ कहाँनिर भुलचुक र कमी कमजोरी भयो भनेर हामी समीक्षा गर्न सक्छौँ। पछि अब अदालतमा मुद्दा चलिरहेको हुनाले मलाई लाग्छ अदालतले त्यो पुनर्स्थापना पनि गरिदिन्छ। पुनर्स्थापना गरिसकेपछि समस्या त समाधान भयो तर पार्टी कामको समीक्षाको काम बाँकी रहन्छ। त्यो कुनै कालखण्डमा हामी गरौँला। अहिले अब विभिन्न भुलचुक गर्दै आएको पार्टी र भुलचुक पनि गर्दै आएका नेताहरू यी बसेर छलफल गरेर आवश्यक आलोचना आत्मालोचना या आफूलाई सच्याएर नयाँ करेक्सन गरेर अगाडि बढ्नु जरुरी हुन्छ। त्यसो भनेपछि आन्दोलन जोगिन्छ भन्ने मलाई लाग्छ। अब हामीले हिजो प्रतिनिधि सभा विघटन हुँदाखेरि यो प्रतिगमन हो भन्यौँ। प्रतिगमन यस अर्थमा कि जनताको सार्वभौम अधिकार सम्पन्न संस्था त्यो नरहने स्थिति कायम हुनु भनेको चाहिँ त्यो प्रतिगमनै हो है। अर्को कुरा के हुन्छ भने अब त्यो चाहिँ संस्थाविहीनताले प्रधानमन्त्रीलाई कमजोर पार्छ, सरकारलाई कमजोर पार्छ, राज्यलाई कमजोर पार्छ। ल अहिले हामीले देखिरहेकै छौँ नि। अहिले जे जति घटनाक्रम केही दिन यता घटिरहेका छन् होइन। त्यसले के देखाइरहेछ भने यो प्रतिनिधि सभा प्रधानमन्त्री मन्त्रीमण्डल या सरकार राज्यको लागि असाध्यै ठुलो बल हो, शक्ति हो। त्यसैलाई विघटन गरिदिएपछि त अरू शक्तिविहीन हुन्छ। अब त्यही भइरहेछ अहिलेको सरकार, त्यही भइरहेछ अहिलेको प्रधानमन्त्रीको स्थिति। त्यस कारणले त्यस अर्थमा पनि यो गलत कदम हो होइन। यो गलत कदम अब हामीले भन्दा पनि त्यो अदालतले सच्याउने जिम्मा पाएको छ। अदालतले संविधान कानुन हेरेर सच्याउँदाखेरि यो फर्किन्छ र पार्टीभित्र हामी पार्टीलाई एक बनाएर त्यसको उचित समय समीक्षा गर्छौँ र आगामी दिनमा त्यस्तो नहुने कुराको सुनिश्चितता गर्छौँ। साँच्चै मुलुक चाहिँ त्यतिको जोखिममा पुगेको हो, त्यस्तो सङ्कटमा पुगेको हो के लाग्छ यहाँलाई? होइन अब पुरै सङ्कटग्रस्तै भयो, त्यहीँ पुग्ने आँटो त म भन्दिनँ। तर यस्तै खालको गतिविधि हामीले कायम राख्ने हो भने त्यो दिशातिर मुरुक लाग्छ। किनभने प्रतिनिधि सभा नभइसकेपछि यो संविधानको यो लोकतन्त्रको सबभन्दा ठुलो शक्ति त्यही हो होइन। प्रतिनिधि सभा नभइसकेपछि त्यो भ्याकुममा अनेकौँ प्रतिगामी तत्त्वहरू र देशविरोधी तत्त्वहरू है, अस्थिरतावादी तत्त्वहरू त्यसैमा खेल्ने हुन्। त्यसैमा खेल्ने, त्यसपछि अनेकौँ खालका समस्या सिर्जना गर्न खोज्ने, अनेकौँ खालका आन्दोलनहरू चाहिँ कथित आन्दोलनहरू गर्न खोज्ने। त्यसले गर्दाखेरि अब यो चुनाव भएको छ, चुनाव हुन पनि नदिने, चुनाव हुने त म देख्दिनँ। किनभने त्यति यत्रो कोभिडको अहिले महामारी छ, त्यतिखेर कोभिडको अर्को लहर आउँछ भन्छन् होइन। अहिलेसम्म केही व्यवस्थापन छैन। त्यो चुनाव सरिसकेपछि त्यो संविधानले अर्को चुनावको बाटो देखाउन सक्दैन होइन। त्यसपछि त्यो बाटो अरू कुनै संविधानभन्दा बाहिरबाट खोज्नुपर्ने हुँदाखेरि स्वतः त्यसले संविधानमा धक्का दिने भयो र त्यसले लोकतान्त्रिक प्रक्रियालाई ठुलो धक्का दिन्छ। त्यसैले त्यो चाहिँ के भने त्यो गलतै कदम। त्यस कारणले हामीले भनेका छौँ अब व्यवस्था धरापमा
पार्ने प्रयत्न भइरहेछ। अब सक्छन् सक्दैनन्, जनताले कति यसमा गर्न सक्ने हुन् त्यो आफ्नो ठाउँमा छ, तर कोसिस भइरहेछ। त्यसको लागि जनताको धार्मिक संवेदनशीलतामाथि प्रहार गर्ने, जातीय सद्भाव भड्काउन खोज्ने, क्षेत्रीय सद्भाव भड्काउन खोज्ने, होइन। त्यस पछाडि कथित उग्र वामपन्थताका कुराहरू भड्काउहरूलाई यही मिसाउने, राष्ट्र विरोधी विखण्डनकारी कुराहरूलाई पनि यही मिसाएर लाने है। यो सबै चिजका प्रयत्नहरू जुन भइरहेका छन्, ती प्रयत्नहरू भनेको चाहिँ के भन्दाखेरि यो व्यवस्था संविधानमाथि सङ्कट ल्याउने कोसिसहरू हुन्। अब हाम्रो नेतृत्वले कति त्यसमा सजगता अपनाउन सक्छ, हामी कति त्यसलाई ठिक ढङ्गले लान सक्छौँ भन्ने कुरामा यसको भविष्य निर्भर छ। यो यही बिचमा पनि सरकार प्रतिनिधि सभा विघटन भएपछि पनि सरकार मन्त्री परिषद विस्तारको पनि विभिन्न टिका टिप्पणी विशेष गरी आलोचना भइरहेको छ र त्यसमा पनि उपप्रधानमन्त्रीज्यू जसले राजेन्द्र महतोले चाहिँ जुन बहुल राष्ट्रिय राज्य एजेन्डा भन्ने खालको कुराहरू उहाँले अभिव्यक्त गर्नुभयो, तर यसमा सरकारले कुनै पनि प्रतिवाद गरेन, जिम्मेवार एउटा पार्टीको सरकारले। यसमा यहाँले के भन्नुहुन्छ? जे भइरहेछ त्यो गलत भइरहेछ। अब आफ्नो पार्टीलाई फुटको दिशातिर लाने र राजेन्द्र महतोसित भोटको बटुको थाप्ने, होइन, त्यो चाहिँ के भने ठिक काम होइन। अब आफ्नो पार्टी सम्हालेर लाँदाखेरि त हाम्रो झन्डै 2/3 बहुमत थियो है, त्यो चिज सम्हालेर लानु पर्थ्यो। अब त्यो चिज चाहिँ कहीँ त्यस्तो फुत्किहाल्दाखेरि पनि नेकपा एमाले सम्हालिनु पर्थ्यो। अब एमालेको केन्द्रीय कमिटीको थाई कमिटीको बैठक नबसाएर अनेक खालको समस्या सिर्जना भए, होइन। त्यस पछाडि जति पनि अब हामी यहाँ देख्छौँ ती सबै त्यसैका तपाईँ प्रतिफलहरू हुन्। अनि त्यहाँ वास्ता नगर्ने, टाढा फुटको दिशातिर जान दिने या पठाउने, ठेल्ने या लाने, यस्ता अनेकौँ प्रपञ्चहरू भइरहेका छन्। र त्यो गरेर अनि सरकार टिकाउनको लागि अब राजेन्द्र महतो यस्ता अब उहाँहरूको के हो सबै चिज भन्ने हामीले बुझेकै छौँ, होइन। यो विगत संविधान बनाउँदाखेरि पनि जे जस्तो उहाँहरूले कामहरू गर्नु सबै हामीलाई जगजाएरै छ, होइन। स्वयं केपी ओलीलाई जानकारी नभएको कुरो त होइन त्यो। त्यसो भएको हुनाले अब त्यस्तो काम गर्न पनि उद्यत हुनु चाहिँ त्यो राम्रो कुरा होइन। र उहाँले अब उपप्रधानमन्त्री पद हान्न सक्ने चाहिँ म देख्दिनँ सम्बन्धित व्यक्तिले, र नेपालीहरूको राष्ट्रवादी स्पिरिटलाई बोक्ने पनि म देख्दिनँ, होइन। अब त्यसमा जुन खालको पुनर्गठन भयो त्यो आफैमा आश्चर्यजनक छ, जुन बेलामा भयो त्यो पनि आश्चर्यजनकै छ। जुन खालका मान्छेहरू प्रवृत्तिहरू त्यहाँ विभिन्न ठाउँमा गएका छन् त्यो पनि बडो अनौठो छ है। अब यो हुनु दुर्भाग्यपूर्ण कुरा हो, यस्तो गर्नु हुँदैन थियो। यसै सन्दर्भमा जुन नागरिकता अध्यादेशको मूल मुद्दा लिएर चाहिँ जसपाको जुन त्यो एक महन्त ठाकुर पक्ष जानुभएको थियो, यससँगै चाहिँ अब विदेशी भनौँ न छलखेल बढ्यो भन्ने खालको भयो। हाम्रा 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूको हस्ताक्षरसहित विज्ञप्ति जारी भयो। यो साँच्चीकै विदेशी चलखेल अहिले त्यसरी त्यो हाकाहाकी प्रत्यक्ष रूपमा बढ्न थालेकै हो नेपालको राजनीतिमा, के भन्नुहुन्छ? होइन, अब उहाँले प्रधानमन्त्री भइसकेको मान्छेले केही न केही थाहा पारै भन्नुभएको हो कि जस्तो लाग्छ मलाई। यदि त्यस्तो हो भने त्यो राम्रो भएन, होइन। एउटा कुरा त्यो भन्छु म। र दोस्रो कुरा चाहिँ के भने अब के अरे ती साथीहरूले जुन खालको चाहिँ के भने मागहरू राख्नुभयो र जुन खालको अध्यादेश जुन तरिकाले आयो त्यो पनि ठिक होइन। किन संसद हामीसित छँदै थियो नि, संसदमा मोटामोटी सहमतिले संसदीय समितिमा पारित गरेको विधेयक थियो। अनि विधेयकमा उल्लिखित कुराहरू सबै पढ्दा अब त्यसमा कतिपय आवश्यक कतिपय अनावश्यक चिजहरू हुन सक्छन्। कन्टेन्टमा म अहिले जान्न, होइन। किनभने कतिपय चिजहरू हामीले समस्या समाधान गर्नुपर्ने पक्षहरू पनि छन्। खास गरी जन्मसिद्ध नागरिक भनेर एक जमानामा जुन मान्छेलाई नागरिकता दियो, उनीहरूका छोराछोरीले अहिले पनि कुनै पनि किसिमको नागरिकता नपाइरहेको समस्या हामीसित छ तराईमा। त्यो समस्या कुनै न कुनै हिसाबले हामीले समाधान गर्नु छ त्यो समस्या। तर त्यो समस्या समाधान गर्दाखेरि त्यो समस्यालाई मात्रै सम्बोधन गर्नु पर्यो, अरू समस्या हुल्ने स्थिति त्यहाँ हुनु भएन है।
दोस्रो कुरा अब त्यो कन्टेन्टमा छलफल गर्दै गरौँ न, तर जुन तरिका अपनायौँ हामीले त्यो गलत छ। प्रतिनिधि सभा आज विघटन गरेर अनि भोलि चाहिँ के भने अध्यादेश ल्याउने है, अब त्यो चाहिँ के भने असाध्यै गलत तरिका हो। प्रतिनिधि सभाबाटै त्यो छलफल गरेर अगाडि लान सकिन्थ्यो। त्यसो हुँदाखेरि त्यसको जिम्मेवारी सिङ्गो सांसदहरूले लिन्थे, जनप्रतिनिधि लिन्थ्यो, संसदले लिन्थ्यो हैन। त्यसलाई चाहिँ के भने विघटन गरेर अनि जबरजस्ती कसैलाई खुसी पार्ने हिसाबले जुन खालको गलत बाटो हामी हिँड्यौँ, सरकार हिँड्यो, त्यो चाहिँ गलतै हो। त्यो हुन्छ। अन्ततिर चाहिँ यो जुन दोस्रो पुस्ता युवा पुस्ताले पार्टी एकताको प्रयास गरिरहनु भएको छ, यो प्रयास चाहिँ सफल हुन्छ अथवा के हुन्छ, कस्तो छ अहिलेको अवस्था भनिदिनु न, के देख्नुहुन्छ? होइन, म त अब यो सफल हुन्छ भनेरै कोसिस गरे हो, किनभने हामीले प्रयत्न गर्दा सफल नहुने कुनै पनि विषयवस्तु चिजहरू हुँदैन होइन। र कोसिस गर्दाखेरि त्यति धेरै अब सुरुमा त अलिकति साथीहरूमा धेरै जोस जाँगर फुट्ने, अलग्गै बनाएरै केही न केही गर्ने भन्ने, अब आफूलाई संस्थापन भन्नेतिरको पनि त्यो मैले देख्थेँ, अर्कोतिर पनि ती सब चिजहरू थिए। तर आम जनताहरू, अधिकांश जनता जुन वामपन्थी शुभचिन्तक छ, मतदाता छ, देशको भलो चाहन्छ, देशको विकास चाहन्छ, तिनीहरू र 90% नेकपा एमालेका कार्यकर्ताहरू हैन, र अधिकांश देशका लोकतान्त्रिक पार्टीहरू, किन कुनै पनि ठुलो पार्टी विभाजित हुँदा त्यसले लोकतन्त्रमा असर गर्छ, त्यस कारणले ठुलो पार्टी विभाजित हुनु हुँदैन। चाहे त्यो नेकपा हो, एमाले होस्, चाहे त्यो नेकपा नै विभाजित हुनु हुँदैन थियो, त्यहाँ षड्यन्त्रले काम गरेछ है। अब नेकपा एमाले या नेपाली कङ्ग्रेस, माओवादी केन्द्र कुनै पनि ठुलो पार्टी विभाजित हुनु यो लोकतन्त्रको लागि नराम्रो चिज हो, त्यो हुनु हुँदैन थियो हैन। अब दुर्भाग्यवश त्यो हुँदै हुँदै जे हुनु हुँदैन थियो त्यही भइरहेको छ। त्यस्तो कन्टेस्टमा अब सुरुमा विभाजनकै दिशामा हिँडेका साथीहरू, नेताहरू अहिले त्यो दिशा गलत हुँदो रहेछ भनेर 100 ठक्कर खाँदै अलिकति ठाउँमा आउन खोजेको मैले बुझिरहेको छु। र मसितको कुराकानी वार्तामा पनि पार्टी विभाजन नदिने भन्ने नै स्पिरिट छ। यद्यपि दुवैतिर भन्छु म, अब आफूलाई संस्थापन भन्ने केपी कमरेडको नेतृत्वमा भएको जुन टिम छ, गुट छ हैन, र अर्कोतिर भएको गुट, दुईटैतिर चाहिँ के छ भने विभिन्न धारहरू छन्। एउटा धार यस्तो छ कि आजै फुटौँ, भोलि फुटौँ, पर्सि फुटौँ, उनीहरूको उता दुवैतिरका हैन त्यस्ताहरू छन्। त्यो फुटाउँदाखेरि के न चाहिँ के भनेदेखि तपाईँ पाइन्छ भनेर त्यता दगुरिरहेको साथीहरूको जमात छ। हामीले जुन खालको पार्टी एकताको लागि बल प्रदान गर्नको लागि एउटा प्यारालल पार्टी सङ्गठन बनाएका छौँ। खास गरी मेरै प्रस्तावमा त्यो चिज अगाडि सारेको। मैले चाहिँ त्यो अगाडि सारिरहँदा त्यसको व्याख्या मैले त्यो दबावले पार्टी एकतालाई सघाउ पुर्याउँछ भनेको थिएँ। अब कतिपय साथीहरू त्यसमा उभिएर त्यसलाई गलत ढङ्गले दुरुपयोग गरेर त्यसलाई विभाजन गर्ने खालका कामहरू प्रयत्न गरिरहनु भएको छ। ती दृष्टिकोणहरू छन्, दुवैतिर छन्। एउटा विभाजनकारी दृष्टिकोण छ, एउटा पार्टी मिलाउने दृष्टिकोण छ, र एउटा चाहिँ के छ भन्दाखेरि अब कहिले यता ढल्कु कहिले यता ढल्कु खालको अलिकति मध्यपन्थी मध्यस्थ खालको दृष्टिकोण पनि रहेको छ है। तीनटा धार दुवैतिर छन्। त्यसो हुँदा अब त्यो तीनटा धार भए तापनि अब जनता र आम कार्यकर्ताहरूले चाहिँ के भनेदेखि पार्टी विभाजित हुँदैन भन्ने मनसाय राखेको हामीले पाएका छौँ। त्यसो भएको उनीहरूको मनसाय, उनीहरूको शुभेच्छालाई ध्यानमा राखेर हामीले एकताको पहलहरू गरेका छौँ। मलाई लाग्छ यो सफल हुन्छ। आदरणीय दर्शकहरू, भीम आचार्यको कुरा सुनिसक्दाखेरि तपाईँलाई लाग्यो होला कि नेकपा एमालेको विचार सङ्घर्ष वा मतभेद, विवाद, कचिङ्गल यो विचार राजनीति सिद्धान्तको भन्दा नितान्त व्यक्तिगत पद, प्रतिष्ठा र तत्कालको लाभ हानिका विषयसँग सबभन्दा बढी जोडिएको छ, इगोसँग बढी जोडिएको छ, अहमसँग बढी जोडिएको छ, महत्त्वाकांक्षासँग बढी जोडिएको छ, र यी दुवै पक्षका पराकाष्ठाहरूका बीचको प्रस्फुटनका रूपमा वा मैदानमा छरिएको बिस्कुन जस्तो बनेको विवाद हो भन्न सहजै सकिन्छ। यस खालको मैदानमा छरिएको वा भुइँमा छरिएको विवाद आगामी दिनमा
कति सम्हालिएला वा नसम्हालिएला, सम्हालिँदा देशको परिस्थिति के होला, नसम्हालिँदा देशको परिस्थिति के होला, र सँगसँगै अहिले सर्वोच्च अदालतमा पुगेको फेरि संसद विघटनको मुद्दा फेरि के होला, यो पुनर्स्थापना होला, पुनर्स्थापना भएपछि कस्तो सरकार बन्ला, फेरि पुरानै गोलचक्कर दोहोरिएला, यी जस्ता अनेक प्रश्नहरूका बिचमा एमालेको विवाद एक जबरजस्त एउटा विषय बनेको छ। यिनै आज दुईवटा जनता समाजवादी पार्टीभित्रको मतभेद र अन्तर्विरोध र यो सरकारलाई हेर्ने दृष्टिकोण र एमाले भित्रको विवाद समाधान उन्मुख छ वा विस्फोटक छ वा विभाजन वा विघटन उन्मुख छ भन्ने विषयमा दुईजना पात्रहरूसँग आज हामीले कुरा गऱ्यौँ र आगामी दिनमा आगामी हप्ता अरू अतिथिहरूसँग कुरा गर्नेछौँ। अहिले हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।